साथीहरू नमस्ते। लोक सेवा दर्पणको एक अर्को श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म गणेश। आजको यस श्रृङ्खलामा लोक सेवा दर्पणको 12औं श्रृङ्खलामा मैले 2077 माघ 7 र 14 गते गोरखापत्रमा प्रकाशित सामान्य ज्ञानहरू लिएर उपस्थित भएको छु। सुरु गरौँ आजको यो श्रृङ्खला। विक्रम सम्वत 2077 पुस 28 मा आयोजित अवार्ड कार्यक्रममा वर्षका उत्कृष्ट खेलाडी घोषित हुन सफल खेलाडी को हुन्? पुरुषतर्फ मण्डेकाजी श्रेष्ठ र महिलातर्फ गौरीका सिंह। पल्सर स्पोर्ट अवार्ड 2076 अन्तर्गत गौरीका सिंह र मण्डेकाजी श्रेष्ठ वर्षका उत्कृष्ट खेलाडी घोषित भएका। अवार्ड अन्तर्गत ताइक्वान्डोका मुख्य प्रशिक्षक नवीन कुमार श्रेष्ठ वर्षको उत्कृष्ट प्रशिक्षक, महिला राष्ट्रिय भलिबल टोली टिम अफ द इयर 2076 घोषित भएका। त्यस्तै ताइक्वान्डोकी आयशा साक्य र एथलेटिक्सकी सन्तोषी श्रेष्ठ वर्षको स्पेशल अवार्डबाट सम्मानित भएका। पारा क्रिकेट टोलीका कप्तान दिगम सिंह चेम्जोङ पारा एथलेटिक अवार्डबाट सम्मानित भएका। टेबल टेनिसका पूर्व महिला खेलाडीद्वय सिजरन शाह र गीता छेत्रीलाई पल्सर लाइफ टाइम अचिभमेन्ट अवार्डबाट सम्मानित गरिएको। पिपुल्स च्वाइस उपाधि भलिबलकी कप्तान अरुणा साईले जितेकी। गल्फका सुभाष श्रेष्ठ उत्कृष्ट युवा खेलाडी घोषित भएका। दोस्रो पटक महाअभियोग सामना गर्ने पहिलो अमेरिकी राष्ट्रपति को हुन्? डोनाल्ड ट्रम्प। सन् 2020 जनवरी 7 मा ट्रम्प समर्थकहरूले क्यापिटल हाउस स्थित अमेरिकी संसद भवनमा प्रवेश गर्दै उपद्रव मच्चाएका थिए। अमेरिकी इतिहासकै सबैभन्दा खराब दिनका रूपमा लिएको सो दिन ट्रम्पले आफ्ना समर्थकलाई भड्काएको र हिंसा प्रेरित अभिव्यक्ति दिएको आरोप उनीमाथि लागेको छ। ट्रम्प समर्थकद्वारा गरिएको हिंसात्मक गतिविधि नियन्त्रण गर्ने क्रममा प्रहरीको कारबाहीमा परि 7 जनाको ज्यान गएको थियो। राष्ट्रिय गौरवको सडक आयोजना मध्ये पहाडी लोकमार्गको सबैभन्दा लामो भाग कुन जिल्लामा पर्छ? बागलुङ 137 किलोमिटर। नेपाल आयल निगम लिमिटेडको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2027 पुस 26। विक्रम सम्वत 2027 पुस 26 गते कम्पनी ऐन 2021 अन्तर्गत प्राइभेट कम्पनीका रूपमा यसको स्थापना भएको। निगम विक्रम सम्वत 2033 साउन 6 गते पब्लिक कम्पनीका रूपमा परिवर्तन भएको। विक्रम सम्वत 2077 माघ 1 मा मनाइएको राष्ट्रिय योग दिवसको नारा के हो? गरौँ योग डटेर, कोभिड जान्छ हटेर। अन्तर्राष्ट्रिय भन्सार दिवस कहिले मनाइन्छ? जनवरी 26। एसोसिएसन अफ नेशनल नम्बरिङ एजेन्सिज ANNA को सदस्यता नेपालले कहिले प्राप्त गरेको हो? सन् 2016 जुन 23। अन्नाले धितो बजारको विश्वसनीयता विकासमा कार्य गर्दै आएको। यसको मुख्यालय जर्मनीमा रहेको छ। भारतले कोरोना विरुद्धको खोप अभियान कहिले सुरु गर्यो? सन् 2021 जनवरी 16। विश्वकै ठूलो खोप अभियानका रूपमा लिएको सो अभियानको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले उद्घाटन गरेका। यस कार्यक्रमको उद्देश्य 1 अर्ब 30 करोड भन्दा बढी मानिसलाई कोरोना भाइरस विरुद्ध खोप दिनु रहेको। सामान्यतया ओजोन तह वायुमण्डलको कति उचाइमा रहेको हुन्छ? 25 देखि 40 किलोमिटर। IUCNले लोभ र दुर्लभ हुन लागेका जीवहरूलाई कति भागमा विभाजन गरेको छ? 5। विलोप, सङ्कटापन्न, अति संवेदनशील, दुर्लभ र सम्वस्त। साइटेस स्थापनाको मुख्य उद्देश्य के हो? दुर्लभ जीवजन्तु तथा पशुपक्षीहरूको संरक्षण एवं सम्वर्धन। हिउँदे याममा पहिलो पटक माउन्ट K2 को सफल आरोहण गरी कीर्तिमान राख्ने टोली कुन हो? नेपाली टोली सन् 2021 जनवरी 16। 7 समिट ट्रेकिङका छाङदावा शेर्पा नेतृत्वको टोली माउन्ट K2 को चुचुरोमा पुगेको। K2 हिमालको उचाइ 8611 मिटर रहेको।
K2 हिमाल आरोहणलाई निकै कठिन तथा खतरनाक आरोहणका रूपमा लिने गरिन्छ। नेपाल सरकारले सञ्चार र सूचना प्रविधिको टेवा हात-हातमै सरकारी सेवा भन्ने नाराका साथ नागरिक एपको शुभारम्भ कहिले गरेको हो? विक्रम सम्वत 2077 माघ 2 गते। सञ्चार तथा सूचना प्रविधिको उच्चतम प्रयोग गर्दै नागरिकलाई हात-हातमै सरकारी सेवा उपलब्ध गराउने लक्ष्यका साथ सरकारले यो एप प्रयोगमा ल्याएको हो। यस एप मार्फत नागरिकता, राहदानी, शैक्षिक प्रमाणपत्र र मतदाता परिचय पत्रको विवरण प्राप्त गर्न सकिने। त्यस्तै नागरिक एपबाट प्यान कार्ड सम्बन्धी आवेदन गरी प्यान नम्बर प्राप्त गर्न सकिने साथै सरकारलाई तिरेको करको विवरण समेत मोबाइल सेट मार्फत नै जानकारी लिन सकिने। हाल आफ्नै नाममा दर्ता भएको मोबाइल नम्बरका आधारमा नेपाल टेलिकम र एनसेलको सिम मार्फत एप प्रयोग गर्न सकिने। सो सेवा प्राप्त गर्न सम्बन्धित व्यक्तिले आफ्नो नागरिकता, मतदाता परिचय पत्र वा राहदानी मध्ये कुनै एकको विवरण उल्लेख गर्नुपर्ने। एपमा आगामी दिनमा मालपोत, भूमि सुधार, सवारी कर, चालक अनुमति पत्र लगायतका सेवाहरू थप गर्दै लगिनेछ। नागरिक एपमा पहिलो चरणमा सरकारी सेवा अनि दोस्रो चरणमा अर्ध सरकारी सेवा समेटिने जनाइएको छ। नागरिक एपबाट सेवा प्राप्त गर्न एन्ड्रोइड मोबाइल प्रयोगकर्ताले प्ले स्टोर र आइफोन प्रयोगकर्ताले एप स्टोरबाट नागरिक एप बेट्टा डाउनलोड गर्नुपर्ने। सरकारले कुन अवधिसम्ममा डिजिटल नेपाल बनाउने कार्यक्रम तय गरेको छ? सन् 2025। मोबाइल एप मार्फत राहदानीको फारम भर्न सकिने गरी नेपाल पासपोर्ट एपको शुभारम्भ कहिले गरियो? विक्रम सम्वत 2073 पुस 19 गते। हाल 2077 माघ स्वास्थ्य बीमा लागू गर्ने जिल्ला कति पुगेका छन्? 64। 64औं जिल्ला लमजुङ। लमजुङमा 2077 माघ 2 गतेदेखि स्वास्थ्य बीमा कार्यक्रम सुरुवात भएको हो। अब 13 जिल्लामा विस्तार हुन बाँकी रहेको छ। आउँदो आर्थिक वर्षमा नेपालका 77 वटै जिल्लामा यो कार्यक्रम लागू गरिने योजना रहेको छ। बाल तथा मातृ मृत्युदर कम गर्ने उद्देश्यका साथ शून्य होम डेलिभरी अभियान सञ्चालन गर्ने स्थानीय तह कुन हो? मालिका गाउँपालिका गुल्मी। अभियान अन्तर्गत सो गाउँपालिकामा गर्भवती महिला भएको घरमा हरियो झण्डा गाड्ने गरिएको। नेपाल सरकार मन्त्री परिषद बैठकद्वारा नीति अनुसन्धान प्रतिष्ठान गठन गर्ने निर्णय कहिले भएको हो? विक्रम सम्वत 2075 असोज 5। सरकारले नेपालका कति जातिलाई अल्पसंख्यक जातिका रूपमा वर्गीकरण गरेको छ? 98। विक्रम सम्वत 2074 वैशाख 8। पृथ्वीले आफ्नो अक्षमा घुम्ने प्रक्रियालाई के भनिन्छ? परिभ्रमण। पृथ्वीले 23 घण्टा 56 मिनेट 4.09 सेकेन्डमा आफ्नो अक्षमा एकपटक घुम्छ। साधु सन्तले बाल्ने अग्निलाई के भनिन्छ? ध्वनि। प्राचीन कालको रामचरितमानस र आधुनिक कालको कृष्णायन कुन भाषाका प्रसिद्ध महाकाव्य हुन्? अवधी। व्यापार घाटा भन्नाले के बुझिन्छ? निर्यात व्यापार भन्दा आयात व्यापार बढी हुने। हिम नदीले बगाएर ल्याएको हिमोड, ढुङ्गा, माटो, बालुवा, झारपात आदिले नदीलाई रोकी बन्न जाने ताललाई के भनिन्छ? हिमोड ताल। तराई मधेसका जिल्ला जोड्ने बहुप्रतीक्षित राष्ट्रिय गौरवको हुलाकी मार्ग निर्माण औपचारिक रूपमा कहिले सुरुवात भएको हो? आर्थिक वर्ष 2065-66। हाल 2077 पुससम्म समग्रमा आयोजनाको भौतिक प्रगति 56% पुगेको छ। आयोजना निर्माण थालनी गर्दा आर्थिक वर्ष 2074-75 मा सम्पन्न गर्ने भनिए पनि पछि संशोधन गरेर आर्थिक वर्ष 79-80 पुर्याइएको। आयोजना थालनीमा 1 लेनको मात्र सडक हुने भनिएकोमा यसलाई वृद्धि गरेर 2 लेनको बनाइएको। त्यस्तै पहिले कुल लम्बाइ 1792 किलोमिटर रहेकोमा अहिले करिब 62 किलोमिटर लम्बाइ थप हुन गई 1854 किलोमिटर पुग्ने भएको। अहिलेको जस्तो पूर्ण रूपमा बस्ती विकास भइ नसकेको र यातायातको पहुँच नभएको अवस्थामा वर्षौं पहिले चिठी पत्र बोकेर एक पोस्टबाट अर्को पोस्टमा छिटो पुग्न
सक्ने सिधा बाटो नक्साङ्कन गरेर हुलाकी सडक अस्तित्वमा आएको थियो। तराईका प्राय सबैजसो जिल्ला सदरमुकामलाई छुने यो हुलाकी सडकलाई पदम रोड पनि भनिन्छ। भारतको सहयोगमा नेपाल सरकारले यो मार्ग निर्माण कार्य गरिरहेको छ। बडघर प्रथा कुन समुदायमा प्रचलनमा रहेको छ? थारू। बागलुङको रामरेखादेखि पर्वतको पाङ जोड्ने सिंगल स्पान झोलुङ्गे पुलको लम्बाइ कति रहेको छ? 567 मिटर। 2077 वैशाखमै निर्माण सम्पन्न भएको सो पुलको उद्घाटन 2077 माघ 3 मा राष्ट्रिय सभा अध्यक्ष गणेश तिमसिनाद्वारा गरिएको हो। यो मुलुककै लामो सिंगल स्पान झोलुङ्गे पुलका रूपमा रहेको। नेपालको सबैभन्दा लामो झोलुङ्गे पुल चाँदनी र दोधारा जोड्ने महाकाली नदीमाथि निर्मित 1452.96 मिटर 1452.96 मिटरको पुल हो। कुन पर्वत क्षेत्रलाई मोरदार पर्वत क्षेत्र भनी चिनिन्छ? महाभारत पर्वत। मोरदार पहाडको माथि उठेको भागलाई प्रतिनति र तल भासिएको भागलाई सन्नति भनिन्छ। ग्रीष्म ऋतुमा समुद्रबाट जमिनतर्फ र हिउँद ऋतुमा जमिनबाट समुद्रतर्फ बहने वायु कुन हो? मनसुनी वायु। मनसुनी वायु कति प्रकारका हुन्छन्? 2, ग्रीष्मकालीन मनसुन र शीतकालीन मनसुन। शाहवंशीय इतिहासमा सबैभन्दा लामो समय शासन गर्ने राजाको हुन् श्रीपाद त्रिभुवन। नेपालमा पहिलो पटक न्युक्लियर मेडिसिन सेवाको सुरुवात कहिले भएको हो? विक्रम सम्वत 2077 पुस 6 गते। खास गरी क्यान्सर, थाइराइड एवं हड्डी सम्बन्धी समस्या दुखाइ पत्ता लगाउन यो प्रविधि प्रयोग गरिने। यस प्रविधि मार्फत कम स्तरको रेडियो एक्टिभ सामग्री मौखिक एवं इन्जेक्सन मार्फत शरीरभित्र प्रवेश गराई शरीरको अवस्थाबारे जानकारी लिन सकिने। महाकवि देवकोटा संग्रहालय कहाँ निर्माण गरिने भएको छ? मैतीदेवी, काठमाडौँ। नेपाल प्रज्ञा प्रतिष्ठानले संग्रहालय निर्माणका लागि देवकोटाको घर, जसलाई कवि कुञ्ज भनी चिनिन्छ, यसलाई आफ्नो स्वामित्वमा लिएको। दक्षिण एसियाकै पहिलो स्काईवक टावरको निर्माण कहाँ गरिने भएको छ? कमलादी, काठमाडौँ। विक्रम सम्वत 2076 मङ्सिर 21 मा टावरको शिलान्यास गरिएको। उचाइ 78 मिटर रहेको। संयुक्त राष्ट्रसङ्घले कुन वर्षलाई इन्टरनेसनल इयर अफ क्रिएटिभ इकोनोमी फर सस्टेनेबल डेभलपमेन्टका रूपमा मनाउने निर्णय गर्यो? सन् 2021। अन्तरिक्षमा सबैभन्दा लामो समय बिताउने महिलाको हुन् क्रिस्टिना कोच, अमेरिकी इन्जिनियर। उहाँले अन्तरिक्षमा 328 दिन बिताउनु भएको छ। सन् 2019 मार्च 14 मा अन्तरिक्षतर्फ लाग्नुभएकी उहाँले सन् 2020 फेब्रुअरी 6 मा पृथ्वीमा अवतरण गर्नुभएको। अन्तरिक्षमा सबैभन्दा लामो समय बिताउने व्यक्ति रुसका भलेरी पोल्याकोभ 437 दिन हुन्। राष्ट्रपति चुरे संरक्षण कार्यक्रम 26 जिल्लामा सञ्चालित छ भने चुरे जलाधार संरक्षण कार्यक्रम कति जिल्लामा सञ्चालित छ? 13। राष्ट्रिय आयोजना ब्याङ्कको शुभारम्भ कहिले गरिएको हो? विक्रम सम्वत 2076 माघ 26 गते। राष्ट्रिय आयोजना ब्याङ्क कार्यान्वयनमा आए पश्चात यसमा समाहित भएका आयोजनाले मात्र बजेटमा प्रवेश पाउने। प्रस्तावित रानीटार विमानस्थल कुन जिल्लामा पर्छ? पाँचथर। एक दिने प्रधानमन्त्रीका रूपमा नियुक्त हुने मानव अधिकार कर्मीको हुन् आभा मुर्तु, फिनल्यान्ड। जलवायु परिवर्तन एवं महिला अधिकारका क्षेत्रमा सक्रिय भूमिका निर्वाह गर्ने मुर्तुलाई फिनल्यान्डकी प्रधानमन्त्री सन्ना मरिनले एक दिने प्रधानमन्त्रीका रूपमा नियुक्त गरेकी। महिला अधिकारको प्रवर्धन गर्ने उद्देश्य साथ उनलाई सो पदमा नियुक्त गरेको जनाइएको। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानद्वारा प्रदान गरिएको नास्ट प्रविधि पुरस्कार 2076 बाट सम्मानित हुने व्यक्तित्व को हुनुहुन्छ? कुलमान घिसिङ। हाल कुन देशले कृत्रिम चन्द्रमा निर्माण परियोजना अघि बढाएको छ? चीन। सो कृत्रिम चन्द्रमा पृथ्वीभन्दा 500 किलोमिटर टाढा रहने कृत्रिम चन्द्रमाले 10 वर्ग किलोमिटर क्षेत्रफल ओगट्ने
यसअघि यस किसिमको परियोजना सन् 1990 को दशकमा रुसले अघि बढाउन खोजेको थियो, तर सो परियोजना सफल हुन सकेन। नाइजेरियामा खेतमा काम गरिरहेका 100 भन्दा बढी व्यक्तिको घाँटी रेटी विभत्स हत्या गर्ने आतंककारी समूह कुन हो? आइएसआइएस सम्बद्ध बोको हराम। नाइजेरियाको उत्तरपूर्वी सहर मैदुगुरी नजिकैको ठाउँमा सो समूहले निर्दोष नागरिकलाई नियन्त्रणमा लिई हातखुट्टा बाँधेर विभत्स तवरले हत्या गरेको। सो हत्या सन् 2020 नोभेम्बर 28 मा भएको। सिस्टर रोबर्ट केसँग सम्बन्धित छ? कोभिड-19 लगायत संक्रामक रोगका बिरामीको सहयोग। बागमती प्रदेशको नेतृत्वमा नेपाल इन्जिनियर्स एसोसिएसनद्वारा निर्मित यो रोबोट कोभिड-19 लगायत रोग संक्रमण भएका एवं आइसोलेसनमा रहेका बिरामीबाट स्वास्थ्यकर्मीलाई सुरक्षित राख्न प्रयोग गर्न सकिने रिमोट कन्ट्रोल मार्फत बिरामीलाई औषधि, खाना, खाजा पुर्याउन यो रोबोट प्रयोग गर्न सकिने भाषा आयोगले राष्ट्रपति समक्ष बुझाएको आर्थिक वर्ष 2076-77 को प्रतिवेदन अनुसार थपिएका 2 भाषा कुन कुन हुन्? मारेग याखा र नाभा शेर्पा। यसअघि आर्थिक वर्ष 2075-76 को प्रतिवेदन अनुसार थप भएका 6 भाषा राना थारू, कैलाली, नार्फु, मनाङ, चुम स्यार गोर्खा, नुब्री लार्के गोर्खा, पोइके डोल्पा र से राके सेके मुस्ताङ हुन्। 2068 को जनगणना अनुसार नेपालमा बोलिने भाषाको संख्या 123 रहेकोमा पछि थप भएका 8 सहित जम्मा हाल जम्मा भाषाको संख्या 131 पुगेको। पशुपक्षी एवं बालीनालीको उत्पादकत्व बढाउने उद्देश्य साथ व्यावसायिक रूपमा झिंगा पालनको सुरुवात कहाँ गरिएको छ? चितवन। मन्त्री परिषदको 2074 असोज 25 को निर्णय अनुसार कति स्थानीय तह पिछडिएको क्षेत्रमा समावेश गरिएको हो? 57। पिछडिएको क्षेत्रमा 8 नगरपालिका र 49 गाउँपालिका रहेका। सबैभन्दा बढी स्थानीय तह पिछडिएको क्षेत्रमा परेको जिल्ला बझाङ 6 हो। बागमती प्रदेशको पहिलो बालमैत्री नगरपालिका कुन हो? भीमेश्वर नगरपालिका दोलखा। युनेस्को सहयोगमा वार्के फाउन्डेसनद्वारा प्रदान गरिने ग्लोबल टिचर प्राइज 2020 बाट सम्मानित व्यक्तित्व को हुन्? रञ्जित सिंह डिस्ले, भारत। पुरस्कार राशि 10 लाख अमेरिकी डलर। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानले विज्ञान पुरस्कार 2076 कसलाई प्रदान गर्यो? डाक्टर यादव कुमार देव भट्टराई, नर्भिक इन्टरनेसनल हस्पिटल। आर्थिक वर्ष 2075-76 को लेखा परीक्षणमा बेरिजु फर्स्योटमा सर्वोत्कृष्ट स्थानीय तह कुन बन्यो? थाहा नगरपालिका मकवानपुर। 2.54% मात्र बेरिजु कायम गर्न सफल सो नगरपालिकालाई सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले उत्कृष्ट घोषणा गरेको। एसिया प्रशान्त आर्थिक सहयोग एपेकको स्थापना कहिले भएको हो? सन् 1989। स्थापना कालमा 12 देश मात्र रहेको यस संगठनमा हाल 21 सदस्य राष्ट्र छन्। यसको प्रधान कार्यालय सिङ्गापुरमा रहेको छ। यस संस्थाको पहिलो सम्मेलन सन् 1989 मा अस्ट्रेलियामा सम्पन्न भएको थियो। कञ्चनपुरको महाकाली नगरपालिकाको नाम परिवर्तन गरी के बनाएको छ? दोधारा चाँदनी नगरपालिका। बहुमुखी प्रतिभाका धनी एवं महान चित्रकार लियोनार्दो दा भिन्चीको जन्म कुन देशमा भएको हो? इटाली। उनको जन्म सन् 1452 अप्रिल 15 मा इटालीमा भएको र निधन सन् 1519 मे 2 मा फ्रान्समा भएको। मोनालिसा, द लास्ट सपर, द भर्चुभियन म्यान, लेडी विथ एन इरमाइन उनका विश्वविख्यात चित्र हुन्। सरकारले एसएलसी परीक्षा हाल एसईई मा ग्रेडिङ प्रणाली प्राविधिकतर्फ कहिलेदेखि लागू गरेको हो? 2071 सालको एसएलसी परीक्षादेखि। 2071 सालको एसएलसी परीक्षादेखि सरकारले सवारी चालक अनुमति पत्र लाइसेन्समा स्मार्ट कार्डको व्यवस्था कहिलेदेखि सुरु गरेको हो? विक्रम सम्वत 2072 मङ्सिर 14। कहिल्यै आँखा नचिम्लने जीव माछा हो भने कहिल्यै आँसु नझार्ने जीव कुन हो? चिम्पान्जी।
हिन्द महासागर र बङ्गालको खाडीमा चल्ने वायुलाई के भनिन्छ? साइक्लोन। थार तथा गोबी मरुभूमिमा बहने तातो हावालाई लु भनी चिनिने। खस आर्य भन्नाले कुन कुन जाति बुझिन्छ? ब्राह्मण, क्षेत्री, ठकुरी, सन्यासी, दशनामी। प्रमुख निर्वाचन आयुक्त वा निर्वाचन आयुक्तको पदमा नियुक्तिका लागि आवश्यक पर्ने न्यूनतम शैक्षिक योग्यता कति हो? स्नातक तह। हरित जलवायु कोष GCF को मुख्यालय कहाँ छ? दक्षिण कोरिया। विश्वमा बढ्दो तापमान वृद्धि दरलाई 2 डिग्री सेल्सियस भन्दा तल राख्ने गरी विविध कार्यक्रम सञ्चालन गर्ने उद्देश्य साथ यो कोष स्थापना भएको हो। हाल यस कोषमा 10 अर्ब अमेरिकी डलर रहेको छ। हवस् त साथीहरू, आजको श्रृङ्खला यहीँ समाप्त हुन्छ। लोकसेवा दर्पण च्यानल सब्स्क्राइब अनि सेयर गरिदिनुहोला। आजको अङ्कबाट बिदा दिनुहोस्। अर्को अङ्कमा फेरि भेटौँला। धन्यवाद।